प्रभु तपाईँ परमेश्वरको स्तुति महिमा हुन सकेको प्रभु धन्यवाद प्रभु हामी सम्पूर्ण कुराहरू तपाईँ प्रभुको हातमा हामी राख्दै अगुवा नै आशिष माग्दछौँ यो बिहानै प्रभु तपाईँ परमेश्वरको जुन इच्छा अनि उद्देश्यले आजको दिन बनाउनु तपाईँ परमेश्वरको स्वर्गीय इच्छा अनि उद्देश्य आज पुरा गर्नु विशेष गरी अहिले हामी जुन परिस्थिति माहौलभित्र प्रभु आज हामी छौँ अनि यो बेलामा तपाईँ परमेश्वरले आज संसारलाई जे भन्न चाहनुहुन्छ प्रभु तपाईँ परमेश्वरको स्वर्गीय उद्देश्य हामी हरेक जीवनमा आज पुरा गर्नको निम्ति तपाईँको इच्छा योजना बुझ्नलाई तपाईँको आवाज थाहा पाउनलाई प्रभु हाम्रो आत्मिक कानहरू आज हाम्रो शारीरिक आँखाहरू आज खोलिदिनुहोस् हाम्रो आत्मिक आँखाहरू खोलिदिनुहोस् र प्रभु आज सत्य तपाईँमा भएर हामीले देख्न सक्छौँ धन्यवाद हामी सम्पूर्ण कुरा तपाईँ प्रभुको हातमा राख्दै अगुवा नै आशिष माग्दछौँ यो बिहानै हामीलाई उद्धार गर्नुहुने जीवित येशूको नाममा यहाँहरू सबैजनालाई जय मसीह सबैजना एकदमै आरामै हुनुहुन्छ होला नेपालमा सलहक्रिया प्रवेश गरेको छ भारतसँग सीमा जोडिएका पर्सा बारा र सर्लाही र बुटुल केही ठाउँमा शनिबार बिहान 8 बजे सलहक्रियाका समूह देखिएको थियो हुन्छ हिजो बेलुका हाम्रो भाइ रूपकले मलाई मेसेज पठाउनु भयो अनि राति उहाँहरू बसिराख्नु भएको रहेछ उज्यालोको कारणले गर्दाखेरि सल्लाह घरभित्रै आयो भनिकन फोटोहरू पठाउँदै हुनुहुन्थ्यो अनि हामी बेलुका एकछिन असेम्ब्लीहरू गर्दै थियौँ अनि विशेष गरी नेपालमा सल्लाह आयो म यहाँहरूसँग यसो समय बिताउन मन लाग्यो है यो समाचारहरू आउँदै गर्दाखेरि एक्ज्याक्टली तपाईँको मनमा के कुराहरू आउँदै थियो तपाईँहरूले यसलाई कसरी लिँदै हुनुहुन्थ्यो यो चाहिँ एकताका पहिला सर यो उसमा फराको राज्य उसको बेलामा पनि परमेश्वरले उहाँलाई यो सल्लाह किराद्वारा धेरै उसबाट चाहिँ नि जब उसको लागि त्यसको राज्यमा चाहिँ नि यो सल्लाह किराहरू पनि पठाउनु भएको थियो प्रभुले त्यसको राज्यबाट स्त्रीहरूलाई उत्थान गर्नको लागि हरेकबाट अनि फेरि रिस पनि परमेश्वर पिताले नै उहाँलाई म रिस उठाउने बनाउँछु भन्नुभएको थियो फरालाई अनि फेरि मोसालाई फेरि उहाँले चाहिँ नि सम्झाउन पनि अनि फेरि छुट्याउन पनि पठाउनु भएको थियो त्यो बेलामा पनि सल्लाहहरू चाहिँ पठाउनु भएको थियो सर अनि त्यो विचार गर्दा चाहिँ हाम्रो विचारमा न अब अन्त्य समयहरू आउन लागेको हो कि फेरि अनि प्रभुले चाहिँ फेरि पनि पठाउँछु त्यसरी अब अन्त्य समयमा हरेक उसहरू चिन्हहरू पठाउँछु भन्नुभएको अनि उहाँले चाहिँ छ त्यो कारण पनि यो अब न सुरु हुन लागेको हो कि अन्त्य समय हो कि अब त्यो चाहिँ अब हामीले थाहा छैन अनि खास चाहिँ हाम्रो विचारमा चाहिँ यो प्रभुको योजना अनुसार नै भइरहेको हो सर यो हुन्छ शङ्करज्यूलाई धेरै धन्यवाद है उहाँले अरूहरूलाई हिजोस्ति मैले सुन्दै थिएँ सल्लाह अब कोरोनाले त हामीलाई भित्र थुनेको छ है अब बाहिर फेरि सल्लाह आउँदैछ अरे अनि भन्नु बित्तिकै एक दुईजना मान्छेको हालतको विषयमा मलाई कसैले भन्दै हुनुहुन्थ्यो हुन्छ बालकृष्णज्यू सल्लाह आयो अरे तपाईँको ल म पास्टर बाबु म सानो एउटा कविता थोरै एक टुक्रा कविता भन्छु है त सर यो सल्लाहको थोरै विषयमा गुड संसारको रचना भएको कतिको यसैमा मानवधारी रचना गरेर सबै कुराहरू अझै नर नारी बनेर मानव काम चाहिँ दानव आफ्नो सङ्कष्ट आफैले सङ्कष्ट पार्यौ भनेको नमानी जानी र नमानी संसारमा कलह एक बेला सलह संसारमा कलह एक बेला सलह भएर वचन पुरा भयो हामीले जानेर भनेको मानेर सुधार्नु पर्ने छयो हामीले जानेर भनेको मानेर सुधार्नु पर्ने छयो जय मसी जोस् बालकृष्णज्यू तपाईँको कलालाई हामी एकदमै सम्मान गर्छौँ है
तपाईलाई एकदम राम्रो छ। आज थप्दै जानुहोस् अनि फेरि हामीलाई सुनाउनुहोस् ल पछि। हुन्छ, पछि म सुनाउँछु। एकदम राम्रो फुर्दैछ। तपाईँले यो आउनु बित्तिकै तपाईँको मनमा आएको कुराहरू चाहिँ के लागिराखेको थियो, किन यस्तो भइराखेको छ, गर्ला पो भनेर केही थियो कि तपाईँसँग? होइन, अब यसले गर्दाखेरि अनि हामीलाई कता कता कन्फ्युज थियो भने यसले गर्दाखेरि साँच्चै वचन पुरा हुन लागेछ। अब हामीले चाहिँ जानी नजानिकन गरेको भुल गल्तीलाई स्वीकारेर घुँडा टेकेर परमेश्वरको अगाडि आउनुपर्छ भन्ने कुरो यसले सङ्केत गरेको छ। अनि पक्कै पनि हो। अनि हामी चाहिँ नि क्षमासम्म हिजो क्षमाको कुरा सुनिँदै थियौँ। हरेक कुरा क्षमा दिएर परमेश्वरमा आउन म लगायत हरेकले चाहिँ परमेश्वरसँग प्रार्थनाद्वारा अनि अगाडि बढ्नुपर्छ भन्ने कुरो अझै मलाई स्पष्ट गराएको छ। हुन्छ, धन्यवाद सबैलाई। जय मसी। अनि मलाई चाहिँ यो कोरोना अनि सल्लाहको विपत्तिहरू देखेर चाहिँ हामी यो समयमा अनि डराउने होइन, अनि परमेश्वरमा नजिक हुने समय हो, मौका हो जस्तो लाग्छ है। अनि अब यो समय चाहिँ अनि इजेकियल 18को 31-32 जस्तै लाग्छ मलाई, किनभने परमेश्वरले फर्केर आऊ नयाँ हृदय देऊ भनेर बारम्बार भनिरहनु भएको छ। अनि हामी यो कोरोना अनि सल्लाहदेखि डराउनु पर्ने कुरो छैन के। साँच्चै पनि परमेश्वरले हामीलाई जसरी बनाउनु भयो उहाँको आज्ञाहरू पालना गरोस् भनेर अनि के हेतुले बनाउनु भएको। आज मानिस जातिले उहाँको आज्ञाहरू भङ्ग गरेको कारणले विभिन्न चिन्हहरू अनि दिइरहनु भएको छ। अनि यो चिन्हहरू देखेर पनि मानिसहरू चाहिँ प्रभुमा नजिक हुनु, प्रभुमा आउनु, आउँदै नआएको मानिसहरू प्रभुमा आउने समय हो। अनि प्रभुमा भइसकेको मानिसमा पनि धेरै कुराहरू विभिन्न कुराहरू हुन्छन्। अनि कतिपय अवस्थामा चाहिँ चर्च जाने हो अनि प्रार्थना गर्ने हो भनेर हप्ताभरिसम्म आफ्नै उसमा लागिरहेको व्यक्तिहरूको निम्ति पनि यतिखेर समय चाहिँ अनि धुइने समय हो जस्तो मलाई लाग्छ। एकदमै पश्चाताप गरेर नजिक आउने। सबैलाई जय मसी। मलाई चाहिँ सल्लाह भन्ने थाहै थिएन। यो बाइबलमा चाहिँ हाम्रो 10 विपत्ति मध्ये एउटा सल्लाह पनि थियो, जसको कुरा चाहिँ हामी हिजो निशान र म पनि मिलेर गर्दै थियो। निशानले भन्दै थियो यो अन्तिम चिन्ह हो, किनभने परमेश्वरले यो इजरायल देशमा मिश्र देशमा पठाएको थियो दासत्वबाट छुटाउनको निम्ति भनेर पनि भनिरहेको थियो। हामी कुरा गर्दै थियो है। यो मैले चाहिँ देखेको थिएन है, त्यो चाहिँ रूपक मामाले फोटोमा हाल्नु भएको छ, त्यहाँबाट थाहा पाएँ मैले सल्लाह यस्तो हुँदो रहेछ भनेर चाहिँ। अघि मैले भिडियो पनि देखाएँ है। हजुर, बिहान के गर्न आउनु भएको छ भन्नु होला भनेर सधैँ झुकेर भयो कता थिची पठाएको छ भनेर ल। हुन्छ है। मलाई विशेष गरी मण्डली यो मैले आज यहाँहरूसँग बाँड्न आँटेको चाहिँ यो मण्डलीको लागि हो। हामी धेरैजना मण्डली परिवारहरू हुनुहुन्न, तर तपाईँहरूले पछि यसलाई सबै मण्डलीका विश्वासीहरूलाई अरूहरूलाई पनि आजको हामी जसरी यो विषय हेर्दैछौँ अनि अरूहरूलाई पनि हामी बाँडौँ। अनि यदि हामीले यसलाई कसरी लिइराखेका छौँ है, यो एकदमै अघि भाइ निशानले भन्दै हुनुहुन्थ्यो होइन, अब एकदमै यो चाहिँ अन्त्यको दिनको चिन्ह हो होइन। अब धेरै कुराहरू हाम्रो के भन्छ हामी हरेक प्रत्येकमा चाहिँ आएको छ। अनि मैले तपाईँहरूलाई पनि सोध्दै थिएँ अब यसलाई चाहिँ तपाईँहरूले कसरी लिइराख्नु भएको छ। मलाई चाहिँ हाम्रो के भन्छ नरेन्द्र एल्डरज्यू छिरिङबाट पनि सुन्नु मन लागिराखेको थियो, हाम्रो लक्ष्मण भाइ है। यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ यहाँहरूले? हुन्छ, हामी यदि केही छैन भनेदेखि हामी अगाडि बढौँ। र विशेष गरी अब अहिलेसम्म अघि शङ्करज्यूले हाम्रो हामी सबैजनालाई थाहा छ है सल्लाह भनेको के हो। आज कतिजनालाई सल्लाह भनेको के हो भन्ने कुरा नै थाहा छैन, तर उनीहरूले थाहा गर्ने मौका चाहिँ कहाँबाट कसरी पाइराखेका छन् भन्दाखेरि चाहिँ अघिको भिडियो अनि अब बाहिरका जति पनि न्युजहरू छन् अनि तीद्वारा सल्लाह चाहिँ के हो त भनेर जुन तरिकाले भनिँदैछ अनि मानिसहरूले सुन्दैछन्। अब सुनिसकिसकेपछि अब मानिसले बुझेको चाहिँ यही हो, अब सिद्धियो है। अब कोरोनाले सिद्धाइराखेको थियो, अब त्यही माथि झन् सल्लाह पनि आउने भएछ अनि अब यसले सिद्धियो, अब
कुनै उपाय छैन है, कुनै उपाय नै छैन। जब यो अवस्थामा मानिसहरूले बुझेका छन् अनि अब मानिसहरू धेरैजना यही कारणले गर्दाखेरि चिन्ता अनि डिप्रेसनमा। मैले एकजना व्यक्तिको विषयमा सुन्दै मात्रै थिएँ, अनि जुन चाहिँ व्यक्ति अब विश्वासी नै हो, तर सम्भवतः सायद त्यो विश्वासको आज साँच्चै नै जुन चाहिँ जग आज अभियसली त्यो बलियो नभएको कारणले गर्दाखेरि उहाँले बारम्बार होइन राति सुत्ने बेलामा पनि खालि यस्तै खालको दिमागमा आउँछ। अनि कोरोनाले मानिसहरू मरेका छन्। अब पहिला त 2 जना 3 जना मात्रै अब थपिन्थ्यो, अब अहिले त 400 500 600 हिजो कसले पनि त्यो प्रसङ्ग ल्याउँदै थियो। अनि अब अलिक पछाडि त तपाईँहरूले अझै नेपालमा धेरै टेस्ट हुने हो भनेदेखि एकै दिनमा तपाईँको 2000 3000 4000 थपिनेवाला छ होइन। अनि अब त्यस्तै त्यही माथि भनौँ सल आउने कुरा, त्यतिखेर त आउने कुरा मात्रै भएको थियो, आउँछ यसरी आउँछ भनेर त थाहै थिएन। अनि जब यो कुरा सुनिसकेपछि चाहिँ एकदमै विचलित हुनुभएको थियो, निराश हुनुभएको थियो। अनि गफ गर्ने बित्तिकै त्यो अनि राति जब यी कुराहरू आउँछ निन्द्रा लाग्दैन, अनि अब त के पो हुने होला, अनि जतिखेर पनि अब त के पो हुने होला, अब त के पो हुने होला। अनि त्यो चाहिँ के रहेछ तपाईँहरूले बुझ्नुभयो होला। त्यस्तो खालको सोच अनि विचार आउनु भनेको चाहिँ आज साँच्चै नै त्यस्तो मानसिक हिसाबमा कोही व्यक्तिमा यदि त्यस्तोसम्म भइराख्नु होइन, अनि बारम्बार खालि त्यस्तै कुराहरू मात्र आइराख्नु भनेको चाहिँ के हो तपाईँहरूले बुझ्नुभयो गएको समयहरूमा है। अनि त्यो चाहिँ एउटा डिप्रेसनको सङ्केत हो। र जुन बेलामा आज परमेश्वरले तपाईँ अनि हामीलाई परेको चाहनुहुन्न, तर किन आज हामी त्यो ठाउँमा छौँ। अनि मैले तपाईँहरूलाई पहिला नै यही कुराहरू जनाउनका लागि धेरै कुराहरू हामीले गरिराखेका छौँ है। हामी हावाहुरीमा छौँ, हामीलाई बतासले हुत्याइराखेको छ, तर सहारा लिनको निम्ति हामी केही कुराहरू गर्दैछौँ। तर हामीलाई आज परमेश्वरले अघि नै सहारा दिइसक्नु भएको छ। तर त्यो सहारा दिएको र त्यो परमेश्वरको त्यो रूपमा चाहिँ हामी बस्दाखेरि हामी आफै फुर्ती लगाउनेहरू एक समय थियौँ, तर अहिले फेरि हावाहुरीहरू आइराखेका छन् है। अब हाम्रो धार्मिकतामा फुर्ती लगाउनेहरू हामी एक समयमा थियौँ, अब अहिले जब यो सबै हावाहुरी आइपुग्दाखेरि चाहिँ अब यतिखेर चाहिँ के छ त भन्दाखेरि त्यही आज साँच्चै नै रूप पनि मैले डर गरी समातेको छु कि छैन। अनि आज जुन मानिसहरूसँग आज यस्तो अवस्थामा छ ती व्यक्तिहरूमा डर अनि त्रास अनि धेरै कुराहरू। प्रियहरू, म विशेष गरी आज यो सबै कुराहरूले आज साँच्चै नै धेरै कुराहरू हाम्रो माझमा आज भइराखेको छ। धेरै कुराहरू मध्ये एकदमै असल परमेश्वरलाई महिमा दिने कुराहरू, अनि जुन चाहिँ कुरा चाहिँ हामीले आज उहाँमा भएर हेर्न सक्नुपर्ने रहेछ। र अब विशेष गरी यो सल्लाहको विषयमा अघि मैले भन्दै थिएँ, थाहा नपाउने व्यक्तिहरू संसारमा धेरै छन्, धेरै। तर तपाईँ र हामी प्रभुलाई धन्यवाद दिउँ, किनकि यसको विषयमा हामीलाई यथेष्ट थाहा छ है। अनि यदि थाहा छैन भने पनि आज हामीले हेर्ने कोसिस गरौँ ताकि बाइबलमा विशेष गरी सल्लाहको बारेमा के भन्दछ है। यहाँनिर हामीले विशेष गरी हितोपदेश 30:27 हेऱ्यौँ भनेदेखि त्यहाँनिर सोलोमन राजाले सल्लाहको विषयमा यसरी लेख्दछ, सल्लाहको राजा हुँदैन तापनि तिनीहरू लहरै हुल बाँधेर अघि बढ्छन्। भनिसकेपछि आजभन्दा कति वर्ष अगाडि जुन हितोपदेश सोलोमन राजाले लेख्नु भएको थियो, अनि त्यो बेलामा पनि यी सल्लाह जसले के गर्छ उहाँहरूलाई स्पष्ट थाहा थियो। र हितोपदेशमा यहाँनिर यसरी लेखेको छ, सल्लाहको राजा हुँदैन तापनि तिनीहरू लहरै हुल बाँधेर हिँड्छन्। अनि तपाईँहरूलाई थाहा छ होला मर्कुस 1:6 बप्तिस्मा दिने यूहन्नाको आहारा के थियो है। त्यसकारण म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, सल्लाह आयो अब के गर्ने होइन। तर हाम्रो बप्तिस्मा दिने यूहन्नाले त आज यसलाई हानि गर्नु हुँदो रहेछ। हुन्छ, हाम्रो बप्तिस्मा दिने यूहन्नाको के छ, यो सल्लाह त उसको त आहारा पो रहेछ तपाईँहरूले। त्यसकारण तपाईँहरू चिन्ता नगर्नुहोस्। हिजो बेलुका मलाई त्यो फोटो पोस्ट गर्नु बित्तिकै एकजना भाइले भन्दै थियो, ओहो अब चाहिँ के अरे
सिद्राको साटोको अब सल आइसकेपछि त राम्रो हुने भयो भन्दै जोक गर्दै थिएँ। अनि बप्तिस्मा दिने यूहन्नाको चाहिँ यो आहारा रहेछ। अनि उहाँ यहाँनिर लेखेको छ होइन, यूहन्नाले उटको रौँबाट बुनेको लुगा लाउँथे र कम्मरमा छालाको पटुका बाँध्थे र सलह र बनमह खान्थे है। हामीले विशेष गरी अनि अब बाइबलमा सलहको स्वभावको विषयमा मजाले भनेको छ है। यो कस्तो हो के हो, जुन चाहिँ अघि हाम्रो के भन्छ शङ्करज्यूले भनिसक्नुभयो। विशेष गरी हामीले यहाँनिर तपाईँलाई बाइबल रेफरेन्स यहाँनिर भएन छ, प्रस्थान 10:14 अनि 15मा हामी हेऱ्यौँ भनेदेखि, अनि सलहहरू मिश्रमा आए र सारा देशभरि हुलका हुलमा बसे। त्यतिका सलहहरू न त अघि आएका थिए न पछि फेरि आउनेछ। तिनीहरू सारा भूमिलाई ढाके यहाँसम्म कि जमिनै कालो देखियो। अनि तिनीहरूले असिनाबाट बाँचेका देशको सब सागपात र रुखका सबै फलहरू खाइहाले। मिश्रभरि हरियो परियो केही रहेन। प्रियहरू, हामीले यसो कल्पना गरौँ त, अघि मैले तपाईँहरूलाई देखाउँदै थिएँ विशेष गरी भिडियो होइन, नेपालमा सलहखिरा प्रवेश गरेको छ। भारतसँग सीमा जोडिएका पर्सा, बारा र सर्लाही र बुटोल केही ठाउँमा शनिबार बिहान 8 बजे स्वागत छ। साथीहरू, 24 घण्टा ताजा न्युजको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्न नबिर्सिनुहोला। यहाँनिर हामीले देख्दैछौँ है, सलह त्यहाँनिर उभिँदाखेरि पनि 4-5 वटाले एकैचोटि हामीलाई ठोकिएला जस्तो हामी देख्दै थियौँ अघि नेपालमा आएको सलह। अब कल्पना गरौँ त, विशेष गरी त्यो मिश्रमा जुन दिन यो भयो, जुन परमेश्वरले हुन दिनुभयो है, अनि जुन बेलामा चाहिँ कस्तो भएको थियो अरे भन्दाखेरि त्यहाँनिर भनेको छ त्यतिका सलहहरू न त अघि आएका थिए न फेरि पछि आउनेछन्। भनिसकिसकेपछि त्यो सलहको ताक, मैले एकचोटि भक्तपुरमा जाँदाखेरि हामीले त्यहाँनिर चाहिँ गडेउलाको विपत्ति देख्दै थिएँ है। त्यो एउटा जङ्गल रहेछ, तर त्यो जङ्गलभरि गडेउला त्यो एक समय आएको थियो र त्यो गडेउलाको थाक चाहिँ झन्डै आधा फिट जस्तो रहेछ। र त्यसको कारणले गर्दाखेरि त्यो बेलामा त्यो एउटा समय थियो केही वर्ष अगाडि, ताकि त्यहाँनिर के भन्छ सबै स्कुलहरू बन्द गरेको थियो होइन। त्यहाँदेखि जङ्गलभरि त्यो गडेउलापछि मरेर कुहिएपछि गन्ध एकदमै नराम्रो थियो। सम्भवतः यो जुन चाहिँ मिश्रमा यो विपत्ति परमेश्वरले ल्याइदिनु भयो, तर त्यो बेलामा यो विपत्ति भन्ने चिज साँच्चै नै न पहिला थियो न पछि हुनेछ भनिसकेपछि सम्भवतः त्यो सलह थाकको थाक थियो होला। ताकि त्यसले के गर्यो भन्दाखेरि सारा भूमिलाई ढाके यहाँसम्म कि जमिनै कालो देखियो। अनि तिनीहरूले असिनाबाट बाँचेको देशका सागपात र रुखका सबै फलहरू खाइहाले। मिश्रभरि हरियो परियो केही रहेन। अनि सलह कस्तो हुँदो रहेछ भन्ने कुरा हामीले यहाँबाट एउटा प्रमाण पाउँदछौँ है। अनि अर्को योएल 1:4 र 6 अनि 7, अनि विशेष गरी योएलको पुस्तक चाहिँ म यहाँहरूलाई यो दिनहरूमा पढ्नको लागि अनुरोध गर्दछु। अनि योएलको 4, 6 अनि 7मा पनि यहाँनिर लेखिएको छ, जे कुरा सलहहरूको बथानले छोडे ती ठुला ठुला सलहले खाए। जे ठुला ठुला सलहले छोडेका थिए ती जवान सलहले खाइहाले। जे जवान सलहले छोडेको थिए ती अरू सलहहरूले खाइहाले। अनगिन्ती संख्या भएका एउटा शक्तिशाली जातिले मेरो देशलाई आक्रमण गरेको छ। त्यसको दाँतहरू सिंहका दाँतहरू जस्तै छन् र त्यसका दारा सिंहको जस्तै छन्। त्यसले मेरा दागका बोटहरू उजाड पारिदिएको छ र मेरा नेभाराका बोटहरू सखापै पारिदिएको छ। त्यसले तिनको बोक्राहरू लाछेर नाङ्गो पारेर फालिदिएको छ। तिनको हाँगाहरू सेतै बनाएको छ। यहाँनिर सलहको शब्द प्रयोग गरिकन अनि त्यही अनुसार यहाँनिर विभिन्न कुराहरू गरिएको छ। तपाईँहरूले यो राम्रोसँगले पढ्नु भयो भनेदेखि मात्रै यो बुझ्नुहुन्छ यो चाहिँ के हो हुन्छ। सायद प्रसङ्गमा म पछि ल्याउने नै छु, तर पनि यहाँनिर हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ सलह भन्ने चिज हुलका हुल आउने एउटा त्यस्तो प्रजाति हो, एउटा किरा हो। अनि त्यसले चाहिँ यसरी आज खाएर
के गर्छ भन्दाखेरि यहाँनिर हामीले देख्छौँ बोटहरूलाई उजाड पारिदिएको होइन, नेभाराका बोटहरूलाई सखापै पारिदिएको होइन, अनि नाङ्गो पारिदिएको, डाँट पनि केही नराख्ने। आज यसको सल्लाहको स्वभावको विषयमा बाइबलले यसै भन्दछ है। अनि अब बाइबलमा सल्लाहको सङ्केतात्मक अर्थ, अब जसरी यहाँ जुन तरिकाले यहाँ बाइबलमा चाहिँ सल्लाहको शब्दहरू बारम्बार आज प्रयोग भएका छन्, अनि यसको डाइरेक्ट होइन, सिधै यसको प्रयोग छ, अनि अर्को चाहिँ यसको सङ्केतात्मक प्रयोग पनि छ कुनै कुरा बुझाउनु जनाउनका लागि। त्यसकारण अब ती कुराहरूलाई हामीले हेरौँ होइन। विशेष गरी सल्लाह जब हामीले यसलाई एउटा विनाश र अनिकाल दर्शाउनको निम्ति है, विनाश देखाउनको निम्ति, अनिकाल दर्शाउन, अभाव दर्शाउनको निम्ति चाहिँ यो बाइबलमा प्रयोग भएको छ। अनि तपाईँ त्यसको उदाहरणहरू चाहिँ अघि हामीले हेरिहाल्यौँ, प्रस्थान 10को 3देखि 5 होइन, व्यवस्थाको 28को 38मा यहाँहरू मध्ये कसैले पढिदिनुहोस् त, व्यवस्थाको 28को 38। अनि तपाईँहरू कतिजनालाई कति छिटो खोल्नु हुँदो रहेछ, मौका दिनु पर्यो। नहुम 3को 16 र 17 कसैले पढेर पढिदिनुहोस्। व्यवस्था 28को 38 अनि नहुम 3को 16 र 17। व्यवस्था 28को 38 यसरी लेखेको छ, तिमीहरूले खेतमा धेरै बिउ लाउनेछौ तर थोरै फसल बटुल्नेछौ, किनकि सल्लाहहरूले त्यो सहा पार्नेछन्। जसको अर्थ के छ, अब हामी धेरै लगाउँछौँ तर बटुल्ने बेलामा हामी थोरै मात्रै बटल्छौँ भनिसकेपछि अब अनिकाल है, सल्लाहले के ल्याउने छ, सल्लाहको कारणले गर्दाखेरि त्यहाँनिर अनिकालको कुराहरू हामी त्यहाँनिर छौँ। अब मैले अर्को जुन चाहिँ पढ्न लगाएको थिएँ, नहुम। आकाशका ताराहरू भन्दा बढ्ता तैले आफ्ना व्यापारीहरू बढाएका छस् र सल्लाहहरूले चाहिँ उनीहरूले देशलाई नाङ्गो पारेर उडी जान्छन्। यहाँनिर नाङ्गो पार्ने कुरा है, विनाशको कुराहरू चाहिँ छ, तर जहाँनिर चाहिँ सल्लाहको शब्दको प्रयोग भएको छ। अनि विशेष गरी विनाश र अनिकाल दर्शाउनलाई। अनि अर्को चाहिँ शत्रुको, यहाँ सेनाको मैले शब्द राखिन रहेछु है। शत्रुको सेनाको शक्ति चाहिँ आज कस्तो छ भन्दाखेरि त्यो कुरालाई बुझाउनको निम्ति नै सल्लाहको दृष्टान्त प्रयोग भएको चाहिँ हामी बाइबलमा पाउँछौँ। योएलको 1को 6मा तपाईँहरूले अघि मैले माथि पढेको थिएँ, अहिले पनि पढ्नुहोस् कसैले योएल। अनि न्यायकर्ता 6को 5मा पनि हुन्छ, न्यायकर्ता 5को 6मा नि कसैले पढिदिनुहोस्। योएल 1को 6मा चाहिँ यसै लेखेको छ, अनगन्ती संख्या भएको एउटा शक्तिशाली जातिले मेरो देशलाई आक्रमण गरेको छ। त्यसका दाँतहरू सिंहका दाँतहरू जस्तै छन् र त्यसका दारा सिंहनीका जस्तै छन्। 7मा पनि चाहिँ त्यसले मेरा दागका बोटहरू उजाड पारिदिएको छ र मेरा नेभाराका बोटहरू सखापे पारिदिएको छ। त्यसले तिनका बोक्राहरूलाई छेर नाङ्गो पारेर फालिदिएको छ, तिनका हाँगाहरू सेतै बनाइएको छ। यहाँ योएलले विशेष गरी जुन उनीहरू जुन एउटा परिस्थितिमा थियो र त्यहाँनिर जुन तरिकाले आक्रमण भयो र आक्रमण हुने शत्रुको सेनालाई चाहिँ एउटा सल्लाहको रूपमा लिएको छ, जसले चाहिँ के गरेको छ, विनाश र नाश गर्ने काम गरेको छ है। त्यहाँ सल्लाहलाई एउटा दृष्टान्तको रूपमा प्रयोग गरेको छ। न्यायकर्ता 6को 5मा उनीहरू आफ्ना गाई गोरुका बथान र टुङ्गीहरू लिएर सल्लाहको हुल्झै आए। मानिस र तिनीहरूका ऊँटहरू अनगिन्ती थिए, देशलाई सखाप पार्न आक्रमण गरे। है, कसरी आएका थिए? हुल्झै। यहाँनिर भन्छ होइन, उनीहरू आफ्नो गाईको बथान तम्बु सल्लाहको हुल्झै को भन्दाखेरि चाहिँ शत्रुका सेनाहरू या सेनाको शक्तिहरू जनाउनलाई पनि यहाँनिर यसरी बाइबलमा प्रयोग भएको छ होइन। अर्को चाहिँ विशेष गरी डाइरेक्टली यो सल्लाह भन्ने शब्द नै प्रयोग छैन,
तर विशेष गरी सल्लाहलाई एउटा झुटो शिक्षाको शक्ति अनि त्यसले ल्याउने विनाशलाई जनाउनको निम्ति पनि प्रयोग भएको छ। र तपाईँहरूले 1 यूहन्ना 4 को 1 मा हेर्नुभयो भनेदेखि एक्ज्याक्टली त्यहाँ शब्द प्रयोग भएको छैन, तर यसको सङ्केतात्मक अर्थ चाहिँ त्यही छ, झुटो शिक्षाहरूको शक्ति। अनि अर्को चाहिँ है, विशेष गरी मैले यो अघि तपाईँहरूलाई मैले यो समयमा योएलको पुस्तक पढ्नुहोस् भनेको छु र त्यहाँनिर तपाईँहरूले बुझ्नुहुनेछ। अनि अब यहाँनिर यो परमेश्वरको दिन, अन्त्यको दिनको सङ्केत अघि तपाईँहरू सबैजनाले यो भन्दै हुनुहुन्थ्यो है। अनि अब हामीले एकदमै केयरफुल्ली, एकदमै ध्यान दिएर यसलाई हेरौँ होइन, यो चाहिँ के हो त। अनि अब अघि हामीले नेपालमा प्रवेश गरेको सल्लाहहरू पनि देख्दै थियौँ। अनि अब यसले चाहिँ के जनाउँदैछ, अनि विशेष गरी हामीले बाइबलमा चाहिँ हेऱ्यौँ भनेदेखि यो सल्लाह साँच्चै नै अन्त्यको दिनको एउटा सङ्केत, दिनको चिन्ह सङ्केतको रूपमा पनि हामीले देखेका छौँ होइन। नपत्याए हामी एकचोटि प्रकाश 9 को 3 देखि 10 पदसम्म हामी हेरौँ। प्रकाश 9 को 3 देखि 10 पदसम्म। हाम्रो नानीहरू मात्रै एकदम फास्ट भइराखेको छ है, तपाईँहरू अरूहरूले पनि। त्यस धुवाबाट पृथ्वीमा सलहहरू निस्के र पृथ्वीका बिच्छीहरूको जस्तो शक्ति तिनीहरूलाई दियो। तिनीहरूलाई आदेश दियो कि पृथ्वीका घाँस वा कुनै बोट बिरुवालाई हानि नगर्नु र मानव जातिका तिनीहरूलाई मात्र हानि गर्नु जसको निधारमा परमेश्वरको मोहर छैन। तिनीहरूलाई मारी त नहाल्नु, तर 5 महिनासम्म यातना दिनु भन्ने तिनीहरूलाई आखितयार दियो। र मानिसलाई बिच्छीले डस्दा जस्तो पीडा हुन्छ, तिनीहरूले दिएको पीडा पनि त्यस्तै थियो। ती दिनमा मानिसहरूले मृत्यु खोज्नेछन् तर पाउने छैनन्, तिनीहरूले मर्ने इच्छा गर्नेछन् तर मृत्यु तिनीहरूबाट भाग्नेछ। ती सलहहरूको रूप लडाइएको निम्ति तयार गरिराखेका घोडाहरूको जस्तो थियो। तिनीहरूका शिरमा सुनका मुकुट जस्तो थिए र तिनीहरूका अनुहार चाहिँ मानिसका अनुहार जस्तै थिए। तिनीहरूका केश स्त्रीको केश जस्तै थिए र तिनीहरूका दाँत सिंहका दाँत जस्तै थिए। अनि तिनीहरूका छातीका कवच फलामका थिए र तिनीहरूका पखेटाका आवाज लडाइँमा तगुल्ने धेरै रथ र घोडाहरूका आवाज जस्तै थिए। तिनीहरूका पुच्छर र खिल बिच्छीका जस्तै थिए। तिनीहरूका पुच्छरमा 5 महिनासम्म मानिसलाई कष्ट दिने शक्ति थियो है। र यहाँनिर के छ, यो परमेश्वरको त्यो दिन जुन दिन हो त्यो बेलामा पनि सल्लाह चाहिँ यसरी आउनेछ ताकि त्यसले चाहिँ बोट बिरुवा खाने छैन, तर जुन मानिसहरू चाहिँ पृथ्वीमा हुनेछन् तिनीहरूलाई एउटा कष्ट दिने होइन, एउटा घोडा जस्तो शक्तिशाली एउटा त्यो विशेष गरी प्राणी हुनेछ भनिकन यहाँनिर होइन। प्राणी त्यो किरा जसले चाहिँ कति बिघ्न भन्दाखेरि यहाँनिर कसैलाई म मर्छु, अब त म सक्दिनँ, म यो सबै दुःख सहन सक्दिनँ, अब म मर्छु भन्दाखेरि पनि त्यो मर्ने मान्छेले म आज साँच्चै नै मर्ने सक्दैन भनेर भनेको छ। उसलाई मर्ने त्यो सक्दैन, किनकि त्यो चाहिँ एउटा कष्टको समय हो र जुन चाहिँ समयमा चाहिँ आज सल्लाहले यी कुराहरू गर्नेछ है। अनि अर्को शैतानको शक्ति र विनाशलाई जनाउनको निम्ति यो प्रयोग भएको छ सल्लाह। अनि अहिले हामीले पढिहाल्यौँ प्रकाश 9 को 3 देखि 10 सम्म अनि 20 को 4 मा पनि, ताकि यो जुन चाहिँ शैतान जो चाहिँ आज साँच्चै नै एउटा सल्लाहमा भइकन कसरी उसले आफ्नो शक्ति चाहिँ त्यो बेलामा देखाउँछ। अनि जुन चाहिँ कुरा चाहिँ हामीले यहाँनिर बाइबलमा यसरी प्रयोग भएको पाउँदो रहेछौँ। प्रियहरू, विशेष गरी हामी बाइबलमा यो सल्लाहको प्रयोग र यसको सङ्केतात्मक अर्थको विषयहरूमा हामीलाई यी कुराहरू थाहा पायौँ। तर अब विशेष गरी कस्तो खालको सन्दर्भमा यो शब्दहरू प्रयोग गरिएको थियो अनि त्यो कुरालाई हेरेर अनि अब अहिले हामीले हाम्रो नेपालको सन्दर्भमा यसलाई हामीले कसरी लिने है। अनि यसलाई आज धेरैजना मानिसले विभिन्न अर्थमा अर्थै राखेका छन् र अब त्यही अर्थमा अर्थ्याउनेहरू मध्ये तपाईँ हामी पनि हौँ।
अनि अघि मैले तपाईँहरूले कसरी अर्थ राख्नु भएको छ सोधेको थिएँ, कतिजनाले बोल्नै भएन, कतिजनाले भन्नुभयो है। विशेष गरी हामीले बाइबलमा प्रस्थान होइन जुन चाहिँ 10:3 देखि 4-5मा चाहिँ हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर परमेश्वरको शक्तिको अघि है, परमेश्वरको शक्तिको अघि आज साँच्चै नै नम्र बनाउनलाई परमेश्वरले सल्लाहको आज प्रयोग गर्नुभएको कुरा चाहिँ हामीले देख्दछौँ। तपाईँहरूले प्रस्थान 10:3 कसैले पढिदिनुहोस् त। यदि यहाँनिर विशेष गरी स्क्रिनमै तपाईँहरूले देखिराख्नु भएको छ भने पढ्न सक्नुहुन्छ। 3, 4, 5। तब मूसा र हारून फरो कहाँ गए उनलाई भने परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, कहिलेसम्म त मेरो अघि नम्र हुन अस्वीकार गर्छस्? मेरा प्रजालाई जान देऊ र तिनीहरूले मेरो आराधना गरून्। हुन्छ, यतिमै राखौँ, अरू तपाईँहरूले पछि पढ्न सक्नुहुनेछ। यहाँनिर यस विशेष उद्देश्य चाहिँ के थियो? किन आज परमेश्वरले त्यो इजरायलमा साँच्चै नै त्यो जमिनै ढाक्ने कालो आज त्यो किरा त्यो बेलामा पठाइदिनु भयो? अनि परमेश्वरको उद्देश्य आज साँच्चै नै यहाँनिर दुईटा हामी देख्दछौँ। पहिलो, आज साँच्चै नै फारो जस्तो हठी जो राजा थिए र हुन त त्यो हठीपन आज परमेश्वरले नै त्यहाँनिर बारम्बार बनाइदिएको हामी पाउँदछौँ। तर त्यहाँ यो बेलामा जुन उसको हठीपन थियो, तर उसलाई अझै निहुराउन, नम्र बनाउनु, अनि किन त्यहाँ बडो अचम्मको कुरा छ। अघि हाम्रो शङ्करज्यूले प्रश्न सोध्दै हुनुहुन्थ्यो होइन, परमेश्वरले नै फारोको हृदय कडा बनाइदिनु भएको छ, फेरि परमेश्वरले नै के मागिराख्नु भएको छ? नम्र बनाउन, आज नम्र हुनको निम्ति, आज निहुरिनको निम्ति परमेश्वरले नै त्यो बनाइराखेको छ। किन परमेश्वरले चाहिँ आज फारोको हृदयलाई कडा बनाइदिनु भयो? अनि फेरि किन परमेश्वरले उसलाई चाहिँ निहुर्याउन चाहनुहुन्छ है? यसको रहस्यमा एउटा योजना चाहिँ तपाईँहरूले त्यहाँनिर इजरायलीहरूलाई देख्नु भएन भने हामीले बुझ्न सक्दैन रहेछौँ। अनि कोही बेला हामीलाई पनि प्रश्न आउँदो रहेछ, अनि कस्तो खालको परमेश्वर होइन? हृदय कडा बनाइदिनु हुने अनि फेरि नम्र हुनलाई आज जोड दिनु हुने। अनि के हो यो? खासमा यहाँनिर परमेश्वरले आज साँच्चै नै विशेष गरी फारोलाई भन्दाखेरि पनि इजरायलीहरूलाई चाहिँ आज नम्र बनाउन आज चाहिराख्नु भएको थियो। परमेश्वरको अघि नम्र बनाउनलाई चाहिँ आज चाहिराख्नु भएको थियो। यो विपत्ति जुन यहाँनिर मिश्रमा आयो र यसको उद्देश्य तपाईँहरूले राम्रोसँगले हेर्नुभयो भनेदेखि आज किन फारोलाई आज परमेश्वरले उहाँको हृदय कडा भयो र किन यी विपत्तिहरू चाहिँ परमेश्वरले ल्याइदिनु भयो र ती विपत्तिहरू मध्ये यो विशेष गरी सल्लाह पनि किन त्यहाँ आएको थियो भन्दाखेरि आज साँच्चै नै परमेश्वरको शक्तिको अघि सबै जातिहरूले घुँडा टेक्नु पर्ने होइन। त्यसकारण विशेष गरी इजरायलीहरूले चाहिँ आफूलाई आज नम्र बनाइकन उहाँको पछि बिना गनगन आज साँच्चै नै लाग्नुपर्ने थियो। अनि जुन चाहिँ परमेश्वर चाहिँ आज त्यस्तो आदर महिमाको योग्य प्रभु हुनुहुन्थ्यो, त्यसकारण आज त्यही परमेश्वरले आफ्नो शक्ति देखाउनलाई परमेश्वरले चाहिँ सल्लाहलाई आज प्रयोग गरेको हामी देख्दछौँ। तपाईँले अर्को हेर्नुभयो भनेदेखि 2 इतिहास 7:11 देखि 22सम्म, तर हामी सबै हेर्दैनौँ। अनि त्यहाँनिर केही खण्डहरू हेर्छौँ होइन। त्यहाँनिर 2 इतिहास 7:11 देखि यहाँहरू मध्ये कसैले पढिदिनुहोस्, विशेष गरी 12 देखि है, हुन्छ 11 देखि तपाईँले 13सम्म पढिदिनुहोस्। जब सोलोमनले परमप्रभुको मन्दिर र राजमहल बनाइसके अनि परमप्रभुको मन्दिर र आफ्नो राजमहलको निम्ति योजना गरेका सबै कुरा पनि सफलतापूर्वक सिद्धिए, तब परमप्रभु राति तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मैले तेरो प्रार्थना सुने र त्यो स्थान मेरो निम्ति बलिदानको ठाउँ चुने। जब म आकाशको ढोका थुन्छु र पानी पर्दैन अथवा देशलाई नष्ट गर्न भनी सल्लाहहरूलाई आज्ञा दिन्छु अथवा मेरो प्रजामाथि विपत्ति पठाउँछु। मेरो प्रजामाथि विपत्ति पठाउँछु। यहाँनिर यो सन्दर्भलाई हेर्नुभयो भनेदेखि तपाईँहरूले यहाँनिर है, जब
के गर्नुभएको छ, यहाँ सोलोमनले प्रार्थना गरेको छ, के गर्नुभएको छ, परमेश्वरले त्यो प्रार्थना सुन्नु पनि भएको छ। अनि त्यहाँनिर भन्नुहुन्छ मैले तेरो प्रार्थना सुनेर यो स्थान मेरो निम्ति बलिदानको ठाउँ चुने। अनि त्यहाँनिर बडो अनौठो वाक्य एकैचोटि सन्दर्भ बिनाको वाक्य जस्तो आज हामी देख्दछौँ है। यहाँनिर जब म आकाशको ढोका थुन्छु र पानी पर्दैन अथवा देशलाई नष्ट गर्न भनी सल्लाहलाई आज्ञा दिन्छु अथवा मेरो प्रजामाथि म विपत्ति पठाउँछु। कतिखेर है तपाईहरूले 14 पद लगत्तै पढ्नु भयो भनेदेखि अलिकति हामीले बुझ्दैनौँ सन्दर्भ। तर तपाईहरूले 19 पद पढ्नुहोस् त कसैले। तर यदि मैले तिमीहरूलाई दिएको मेरो विधिहरू र आज्ञाहरू मानेनौ र ती त्याग्यौ र गएर अरू देवताहरूको सेवा गर्यौ र तिनीहरूलाई पुज्यौ भने तब मैले तिनीहरूलाई दिएको मेरो देशबाट म इजरायललाई जरै समेत उखालिदिनेछु। जरै समेत है, मतलब म अस्तित्व, तिमीहरूको अस्तित्व पनि म रहन दिने छुइनँ। कतिखेर जबसम्म मेरो कुरालाई आज तिमीहरूले सुन्दैनौ, मान्दैनौ, आज साँच्चै नै मेरो डर राख्दैनौ अनि मलाई आज साँच्चै नै आदर गर्दैनौ। अनि परमेश्वरले जब त्यो एउटा मन्दिर, जब सोलोमनले मन्दिर परमेश्वरकै महिमाको लागि बनायो, ऊ एकदमै खुसी थियो, परमेश्वरलाई प्रशंसा अनि महिमा दिँदै अनि प्रभुसँग प्रार्थना पनि गर्यो। र प्रार्थना गरिसकिसकेपछि आज इजरायलीहरूसँग बाँधेको यो एउटा करार थियो है। अनि त्यो करारमा चाहिँ के छ त, यदि साँच्चै नै तिमीहरूले मैले भनेका कुरा यदि तिमीहरूले चाहिँ मान्दैनौ भनेदेखि होइन, तिमीहरूमाथि चाहिँ म विपत्ति ल्याउने छु। अनि आज त्यो विपत्ति चाहिँ आज साँच्चै नै सलहको हुनेछ अनि जसले चाहिँ तिमीहरूको कुनै पनि अस्तित्व रहन दिने छैन भनिकन यहाँनिर भनेको छ। अनि यहाँबाट के चाहिँ आज भन्न खोजिएको भन्दाखेरि चाहिँ परमेश्वरले के चाहिँ आज चाहिराख्नु भएको छ इजरायलीहरूसँग भन्दा आज्ञाकारी है। तिमीहरू आज्ञाकारी भयो, तिमीहरूलाई के हुनेछ, तपाईँहरूले यहाँनिर विशेष गरी 16 पदमा म एउटा मात्रै पढ्ने छु। यदि तिमीहरू आज्ञाकारी भयो भनेदेखि 15 मा अब यस ठाउँमा गरिएको प्रार्थना ध्यानसित सुन्ने मेरो कान र हेर्न आँखा मेरो खुल्ला रहनेछ। आज्ञाकारी भयो भनेदेखि मेरो नाउँ सदा सर्वदाको निम्ति त्यहाँ रहन मैले यस मन्दिरलाई चुनेको छु र त्यसलाई पवित्र पारेको छु। मेरो दृष्टि र मेरो हृदय सधैँभरि त्यहाँ रहनेछ है। अनि अझै तपाईँले त्यहाँ हेर्नुभयो भने कति बिघ्न आशिष आज परमेश्वरले त्यहाँनिर दिनुभएको छ। 18 मा हेर्नुभयो भने म तेरो राजकीय सिंहासन स्थिर गरेको छु, जसरी मैले तेरा पिता दाउदलाई यसो भनेर करारद्वारा प्रतिज्ञा गरेको थिएँ, इजरायलमाथि राज्य गर्न म तँलाई एउटै मानिसको पनि अभाव हुने छैन भनिकन भनेको छ। तर यदि आज्ञा पालन गरेन भनेदेखि है, त्यसकारण यहाँनिर सल्लाहलाई आज यसरी प्रयोग गरिएको छ ताकि मानिसहरूको हृदयमा डर पैदा गराउनको लागि होइन। अनि त्यसकारण मानिसहरूलाई चाहिँ आज्ञाकारी बनाउनको निम्ति प्रेरित गर्नलाई चाहिँ यहाँनिर यो सन्दर्भमा प्रयोग गरिएको छ। अनि अब हामीले अर्को विशेष गरी योएललाई मैले तपाईँहरूलाई आज ध्यान दिएर हेर्नुहोस् भनेको थिएँ। अनि यो योएलको जुन चाहिँ पुस्तकमा यहाँनिर सल्लाहको शब्दको प्रयोग बारम्बार भएको छ र यो योएलको यो जुन चाहिँ सन्दर्भ छ र यो र अघिको प्रकाशको पुस्तकमा हामीले जुन चाहिँ पढ्यौँ अनि त्यहाँनिर यो यसलाई चाहिँ हामीले हेरेर राम्रोसँग हेर्नुपर्ने छ। यहाँनिर परमेश्वरको अघि साँचो विलाप गर्न सल्लाहको एउटा सल्लाहलाई चाहिँ एउटा उदाहरणको रूपमा लिएको छ। सल्लाह भनेको के हो? आज यो एउटा समूहमा आएर विनाश गर्ने चिज हो है। अब यसले के गर्छ? विनाश गर्छ। अब यसले सबै कुराहरू नाश गर्छ। त्यसकारण यो समय भनेको चाहिँ अब विलाप गर्ने समय हो भनेर आज जोड दिनलाई चाहिँ यहाँनिर प्रयोग भएको छ। 5 पदमा हामीले पढ्यौँ भनेदेखि त्यहाँनिर यसरी लेखिएको छ, ए म तला हो, जागा र रो, यो सबै दाग मध्ये पिउने हो, नयाँ दाग मध्येको निम्ति विलाप गर, किनभने त्यो तिनीहरूको ओठैबाट खोसिएको छ। यो विशेष गरी यो योएलको पुस्तकमा एउटा कवितात्मक भाषामा चाहिँ यो शब्दहरू लेखिएका छन् है। यहाँनिर अघि मैले भनिहालेको थिएँ पहिला नै
यहाँनिर जुन चाहिँ यो सलहको शब्द प्रयोग गरिएको छ अनि यो चाहिँ विशेष गरी शत्रुको सेनाको शक्तिलाई जनाउनको निम्ति प्रयोग भएको छ, ताकि त्यो सेना, त्यो शत्रुको सेना चाहिँ यति बिघ्न शक्तिशाली हुनेछन् जसले आइसकिसकेपछि हाम्रो आज ठाउँमा केही रहन दिने छैन। त्यसले आज ठुलोले पहिला खानेछ, त्यस पछाडि दोस्रोले अनि त्यस पछाडि गएर तेस्रोले, है, मतलब त्यसले केही रहन दिने छैन। अहिले हाम्रो देशमा आज धेरै त्यस्ता सलहहरू छन्, है। आज यो बसिराखेको सलह भनेको आज जस एउटा किरा हो र त्यसले चाहिँ हरियो बाली नाली खान्छ, तर त्यस्ता सलहहरू आज धेरै छन् जसले चाहिँ खाइराखेको छ, चुसिराखेको छ र अन्तमा तपाईँ अनि हाम्रो निम्ति केही पनि राखिदिँदैन, होइन। अनि अब त्यस्तो सल्लाहले काम गरिराखेको छ र अब त्यही कुराहरूलाई चाहिँ त्यहाँनिर योएल अगमवक्ताले दर्शाउँदै अनि आज साँच्चै नै त्यहाँ इस्राएलीहरूलाई आज साँच्चै नै जागरुक गरिराखेको छ। ए म तल हो, जाग र रो, है, सबै दाखमध्ये पिउने हो, नयाँ दाखमध्येको निम्ति बिलाप गर। प्रियहरू, आज तपाईँ अनि आज हामीले यो वचनलाई एकदमै राम्रोसँगले बुझ्नुपर्ने रहेछ। अनि आज यो लकडाउन हुनुभन्दा अगाडि त सायद हामीले वर्षभरिको योजना कुनै के गर्छौँ धेरै कुराहरू राखेर मजाले आफ्नै दुनियाँमा आफ्नै एउटा धार्मिकतामा आज रमाउने हामी साँच्चै नै एउटा के भन्छ लामखुट्टे जस्तो थियौँ। तर जब एकैचोटि जब हुरी बतास आयो के भन्छ कोरोनाको, अनि त्यस पछाडि हामीले केमा चाहिँ सहारा लिएको रहेछौँ भन्दाखेरि त होइन, नाम त परमेश्वरकै लिन्थ्यौँ, तर साँच्चै परमेश्वरकै आज सहारा लिएर त्यो रूपमा हामी अडिराखेका हौँ कि होइनौँ, कतिचोटि होइनौँ जस्तो थाहा पाएर हामी हुत्तिराखेका आज हामीहरू। त्यही भएकोले कतिजना हामी आँतिराखेको, डराइराखेका थियौँ। अनि हामीले आफ्नै तरिकाको एउटा दाखमध्येहरू पिएर रमाइराख्नेहरू, होइन, आज हामी थियौँ। तर एक्कासी विपत्तिहरू आइपर्दा आज हामीलाई विभिन्न कुराहरू भयो। आज साँच्चै नै यहाँनिर यो इजरायलीहरूको हालत अनि यिनीहरूको भविष्य सबै जान्ने परमेश्वरले देखेर यहाँनिर आज उनीहरूलाई जागरुक गराइराख्ने काम गरिराखेको छ। ए म तल हो, जाग र रो, अनि यो सबै दाखमध्ये पिउने हो, नयाँ दाखमध्येको निम्ति बिलाप गर। प्रियहरू, अनि यहाँनिर अझै किनकि त्यो तिमीहरूको ओठेबाट खोसिएको छ। आज साँच्चै नै आज हामी विश्वासी हौँ, तर परमेश्वरले आज विश्वास गर्ने उहाँका जनहरूको निम्ति जे दिइराख्नु भएको थियो त्यो कति मिठो गुलियो दाग, आज साँच्चै नै म भन्दा पनि आज मिठो ती कुराहरू थिए। तर ती कुरालाई आज विगतका दिनहरूमा साँच्चै नै चाख्ने काम, खाने काम, पिउने काम चाहिँ आज हामीले कति बिघ्न गर्यौँ, है। अनि आज त्यसको स्वाद मजाले चाखेको भए सायद यो हावाहुरी हरेक विपत्तिहरू आउँदाखेरि पनि आज हामी सबैजनालाई थाहा हुने थियो मैले केमा भरोसा गरेको छु, मैले केमा आड लिएको छु। आज साँच्चै नै मैले आड लिएको आज साँच्चै नै रूप चाहिँ एकदमै बलियो छ। आज साँच्चै नै जुन चाहिँ मेरो शक्ति हो, जुन चाहिँ मेरो गढ हो, जुन चाहिँ मेरो किल्ला हो, जुन चाहिँ मेरो ढाल हो भन्ने खालको यदि हामीसँग आड भरोसा भएको भए आज साँच्चै नै जुनसुकै हावाहुरी आओस् कि जेसुकै मतलब हुँदैन थियो। तर आज धेरैजना विश्वासीहरू डिप्रेसनमा छन्, आज धेरैजना विश्वासीहरू चाहिँ आज साँच्चै नै डरमा छ, है। र त्यस्तै अवस्थामा हुने ती विश्वासीहरू र त्यस्तै अवस्थामा हुने विश्वासीहरूलाई जागा गराउने काम योएल अगमवक्ताले धेरै अगाडि गरेर भन्दै हुनुहुन्छ, जागा र रो अनि नयाँ दाखमध्येको निम्ति बिलाप गर। अनि विशेष गरी सल्लाहको प्रयोग जुन चाहिँ सन्दर्भ अनुसार जसरी प्रयोग भएको छ र त्यो चाहिँ हामीले योएलको पुस्तकमा हामी यो देख्दछौँ। अनि आज 13 पदमा भन्छ, ए पुजारी हो भाङ्रा लाएर शोक गर, ए वेदीको सेवक हो बिलाप गर, हे मेरो परमेश्वरको सेवक हो भाङ्रा लगाएर रात बिताऊ। यहाँनिर पुजारी हो अनि यहाँनिर पास्टर, ए एल्डर, है, भाङ्रा लगाएर शोक गर र वेदीको अगाडि हे वेदीको सेवकको बिलाप गर, परमेश्वरको सेवकको भाङ्रा लगाएर रात बिताऊ। अनि यहाँनिर हामीले विशेष गरी पुजारीहरूलाई चेतावनी छ। र अब यसै सन्दर्भमा यसलाई हामीले लियौँ भनेदेखि आज पुजारीहरू को हुन् अहिलेको समयमा, है। अब अहिलेको समयमा राजकीय पुजारीगिरी भनेर तपाईँ अनि हामी सबैजना हौँ, हामीले कसरी बिताइराखेका छौँ। अनि अब सल्लाह विशेष गरी त्यो योएलको समयमा चाहिँ यो सल्लाहलाई यसरी सङ्केतात्मक रूपमा प्रयोग गरेर चेतावनी दिन मानिसहरूलाई पश्चातापी बनाउनको लागि, साँचो बिलाप गर्नको लागि यसरी प्रयोग भएको थियो।
जे होस् यसलाई हामीले हाम्रोसँग मैले तुलना गर्दै तपाईँलाई भन्दै थिएँ, तर यसरी नै हामीले तुलना गरेर हेर्नुपर्ने रहेछ र मैले तपाईँलाई अघिदेखि अनुरोध गरिराखेको छु। योएलको पुस्तक राम्रोसँगले पढिदिनुहोस् र म 12 र 13 सरस्वती पढ्नेछु। परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। 13 पदमा भन्छ, आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर तिमीहरू परमेश्वरतर्फ फर्क। है, परमेश्वरतर्फ फर्क। कसरी? हृदय फटाएर, जसको मतलब हैन कति आज साँच्चै नै त्यो कुन हालतमा, कुन हकीकतमा, कुन परिस्थितिमा चाहिँ यो इजरायलीहरू चाहिँ पुग्नेछन् अनि उनीहरू चाहिँ कसरी आज परमेश्वरतर्फ फर्किनुपर्छ। अनि आज त्यो कुरालाई जनाउनको निम्ति चाहिँ यहाँ सल्लाहलाई आज प्रयोग गरिएको छ। अनि यो जुन चाहिँ अगमबानी यहाँ गरिँदैछ, अनि यो अगमबानी चाहिँ विशेष गरी अन्त्यका दिनको एउटा साँच्चै नै चिन्हको रूपमा चाहिँ यहाँनिर छ। अनि यसलाई तपाईँहरूले यदि बुझ्नु भएन भनेदेखि हामी पछि उ गर्नेछौँ। प्रियहरू, विशेष गरी हामीले अर्को हेऱ्यौँ भनेदेखि परमेश्वरको दिनको निम्ति तयार हुनलाई, है, अघि मैले भनिहालेँ योएलको पुस्तकमा र प्रकाशको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि हामीले यही कुराहरू पाउँदछौँ। र यहाँनिर हामीले योएलको 1 र 2 मा हेऱ्यौँ भनेदेखि सियोनमा तुरै फुक, मेरो पवित्र डाँडामा चेतावनीको ध्वनि बजाओ, देशमा बस्नेहरू सबै थरथर कामुन्, किनकि परमप्रभुको दिन आउँदैछ, त्यो नजिकै छ। अन्धकार र उदासी दिन, बादल र बाक्लो अँध्यारोले ढाकेको दिन, पर्वतहरूमा प्रभात फैलिए झैँ एक ठुलो र शक्तिशाली सेना आउँछ। त्यस्तो अघि कहिल्यै भएको थिएन, न त फेरि पुस्तौँसम्म कहिल्यै हुनेछ। अनि त्यो चाहिँ आउँदा कसरी आउनेछ? अघि के भन्छ प्रस्थानको पुस्तकमा एउटा सल्लाह आउँदाखेरि त्यहाँनिर पनि भनिएको थियो, न त कहिल्यै पहिला भएको थियो, न त पछि कहिल्यै नै हुनेछ। अनि अब सबै कुरालाई नाश पार्ने एउटा शक्तिशाली सेना चाहिँ त्यसरी नै आउँदैछन्, अनि जसले चाहिँ सबै कुराहरू चाहिँ नष्ट गर्नेछ। तयारी हो आज त्यहाँनिर। आज साँच्चै नै भनेर यहाँनिर अन्त्यको दिनको निम्ति त्यसरी तयारी हुनलाई आह्वान गर्नुको निम्ति पनि सल्लाहका लागि चाहिँ एउटा उदाहरणको रूपमा, सङ्केतको रूपमा चाहिँ विशेष गरी योएलको पुस्तकमा चाहिँ प्रयोग भएको छ। है, अब नेपालको सन्दर्भमा सल्लाह आयो त, है, अब यसलाई कसरी लिने? है, यसलाई कसरी लिने? अघि यहाँनिर 1-2 जना जतिजनाले भन्नुभयो, होइन, यसलाई चाहिँ एउटा के भन्छ विशेष गरी अन्त्यको दिनको चिन्हको रूपमा, अनि अब यसलाई चाहिँ हामीले एउटा तयारीको रूपमा लिनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। आज तपाईँ हामीले बाइबल पढेर परमेश्वरको इच्छा योजना बुझ्नेहरू जो आज हामी छौँ, र आज हामीले सहारा लिएको जुन चाहिँ परमेश्वर चाहिँ साँच्चै नै कति बलियो हुनुहुन्छ, अनि आज उहाँ चाहिँ कति भरपर्दो हुनुहुन्छ थाहा पाउने तपाईँ हामी भएको कारणले गर्दाखेरि हामीले आज त्यो भन्दैछौँ। तर आज साँच्चै नै त्यो आड अनि भरोसा लिएको जुन आज हाम्रो विश्वासको परमेश्वर हुनुहुन्छ, त्यो कस्तो हुनुहुन्छ थाहा नपाउनेहरू जसले चाहिँ आज यसलाई कसरी लिइराखेका छन्। अघि मैले 1-2 जना उदाहरण दिएँ विश्वासीकै। ल अब त सबै हाम्रो जागिर पनि छैन, हाम्रो काम पनि छैन, आम्दानी पनि छैन, अनि अब अलिअलि भएको खेतीबालीमा किराले पनि त्यो पनि खाने भयो, अनि अब अर्को रोग आउँदैछ, त्यो कतिखेर लाग्छ त्यसले अब फेरि मार्छ, सायद मेरो श्रीमान मर्द होला, मेरो छोराछोरी मर्द होलान्, या अरूको मर्द, सबै कुराहरू सोचेर आज डिप्रेसनमा हुने कतिजना मानिसहरू छन्। त्यहीमाथि आज सल्लाह भन्नु बित्तिकै अब यसले चाहिँ के कुराको सङ्केतको रूपमा हामीले लिइराखेको छ भन्दा विनाश अनि अनिकाल आउँछ कि आउँदैन होला। आज मानिसहरूले यसलाई त्यसरी अर्थराखेका छन्, है। अनि विशेष गरी बाइबलमा हामीले हेरिहाल्यौँ शत्रुका सेनाहरूको शक्ति र विनाश गर्ने आज साँच्चै नै सामर्थ्य चाहिँ कति बिग्न छ, अनि त्यो कुरालाई जनाउनको निम्ति प्रयोग भएको झुटो शिक्षाको शक्ति र विनाश गर्ने शक्ति चाहिँ यसको कति बिग्न हुन्छ, अनि त्यो कुरालाई आज अर्थ्याउनको निम्ति उदाहरणको रूपमा, दृष्टान्तको रूपमा चाहिँ सल्लाहको प्रयोग भएको हामीले पाउँदछौँ बाइबलमा भने। अनि परमेश्वरको दिन, अन्त्यको दिनको सङ्केत, होइन, अनि शैतानको शक्ति र विनाश। अब हामीले बाइबलमा यी यसरी चाहिँ सल्लाहको आज प्रयोग भएको रहेछ, र अब नेपालमा सल्लाह आयो। अब हामी यसलाई कसरी लिने, है? अब यसले चाहिँ विनाश र अनिकाल ल्याउँदैछ भनेर मात्रै लिने कि, र अब यहाँ कतिजनाले त यसलाई अघि नै भनिसक्नुभयो, है, यो चाहिँ परमेश्वरको अन्त्यको दिनको चिन्ह हो भनेर भनिसक्नुभयो, कतिजनाले लिइसकेको छ। अनि अब यहाँ अरूहरू त त्यति सन्दर्भ मिल्दैन, किनकि हामी
हाम्रो शत्रुका सेनाहरूको शक्ति र विनाश नभन्दै आज हामीले पनि त्यही युद्ध लडिराखेका छौँ र हामीलाई पनि बाबुले भनेको छ है, तिमीहरू जागा रहो। आज साँच्चै नै तिमीहरूलाई तिमीहरूको कमजोरी चाहिँ आज पर्खेर गर्जने सिंह चाहिँ आज त्यो शैतान चाहिँ दियावललाई चाहिँ खोजी हिँड्छ भनेर भन्छ। अनि त्यो शैतानको शक्ति चाहिँ यस्तो बिग्न छ, साँच्चै नै त्यसले हामीलाई थाहा हुँदैन त्यसले कसरी चाहिँ साँच्चै नै हामीलाई आज उसको कब्जामा पार्न खोज्छ। उसको डिप्रेसनमा आज हामीलाई होइन, निराशामा, हामीलाई डरमा चाहिँ उसले आफूलाई कब्जा गर्न खोज्छ। आज त्यसको त्यो कुराहरू पनि हामीले बुझ्न खोज्छौँ। तर विशेष गरी अहिलेको हाम्रो नेपालको सन्दर्भमा धेरैजनाले लिइराखेको चाहिँ कस्तो खालको सङ्केतको रूपमा लिएको छ भन्दाखेरि चाहिँ विनाश र अनिकाल, अनि अर्को चाहिँ परमेश्वरको दिन, अन्त्यको दिनको सङ्केत। अब यो मध्ये तपाईँलाई कुन चाहिँ कुरालाई चाहिँ आज साँच्चै नै हामीले लिइराखेका छौँ है? कुन चाहिँ कुराले चाहिँ आज हामीलाई चाहिँ हामी यसलाई चाहिँ कसरी लिइराखेका छौँ, त्यो धेरै आज महत्त्व राख्दो रहेछ। अनि म तपाईँहरूलाई विशेष गरी यही छ, अब सल्लाह त आयो, अनि अब तपाईँ अनि हामीले चाहिँ यो बेलामा आज साँच्चै नै के गर्ने है? अब यो बेलामा चाहिँ अब हामी के गर्ने, अनि अब के गर्ने भनेर आफ्नो जिम्मेवारी थाहा नपाउने व्यक्तिहरूले अब त सबै कुराहरू बिति जाने भयो भनेर चाहिँ आज चिन्ता गर्न थालेको छ, र त्यो चिन्ताले कतिजनाको जीवनमा डिप्रेसनहरू ल्याइसकेको छ। अनि अब हामी चाहिँ के गर्ने है? विशेष गरी नेपालको सन्दर्भमा सल्लाह आउँदैछ भनेर सङ्केत दिएको थियो। हाम्रो सरकारले के गर्यो थाहा छ? त्यो हावा त यतातिर आएको छैन, त्यो हावा त उता दक्षिणतिर लाँदैछ, त्यसकारण अब यता आउने सल्लाह यता आउँदैन, हावाले ठेलेर उतै लान्छ भनेर त्यसपछि सुतिदियो। अब सरकारलाई थाहै नपाइकन एकचोटि सल्लाह भित्र आइसकेपछि मात्रै सल्लाह आयो भनेर भन्यो, अनि त्यस पछाडि बैठक बस्न थालेको छ। अब बैठक बसेर निर्णय लिँदाखेरि हाम्रो सल्लाह चाहिँ सम्भवतः सगरमाथि पुग्ला जस्तो मैले राखेको छ है? के गर्यो? आज साँच्चै नै केही पनि आज गरेन। तर अब सरकारले गरेन, सल्लाह अब के गर्ने? अब यही मध्ये तपाईँ आज हामी चाहिँ विश्वासीहरू आशाको घर मण्डली, अब हामी आशाको घर मण्डलीले के गर्ने है? अघि तपाईँहरूले कतिजनाले आफ्नो जिम्मेवारी बुझेर कतिवटा कुराहरू भन्दै हुनुहुन्थ्यो, र आज हामीले पढेका बाइबलहरूमा विशेष गरी योएलको पुस्तकलाई चाहिँ तपाईँहरूलाई मनन गर्नको लागि अनुरोध गर्दछु। योएलको पुस्तकमा हामी बस्छौँ र त्यहाँनिर आज साँच्चै नै विशेष गरी बाइबलमा प्रयोग भएको सन्दर्भ अनुसार यो परमेश्वरको शक्तिको अघि नम्र हुनलाई, त्यसकारण आज हामीले आज साँच्चै नै जुन चाहिँ यो आपतको घडीमा छ, तर जेसुकै होस्, जस्तो सुकै हावाहुरी आओस्, मतलब छैन, किनकि हामीले आज सहारा लिएको रुख चाहिँ एकदम बलियो छ, शक्तिशाली छ। अनि आज साँच्चै नै यो चाहिँ मेरो निम्ति सबै थोक हो भनिकन आज परमेश्वरको शक्तिको अघि तपाईँ आज हामी चाहिँ नम्र हुनुपर्ने है? हाम्रो जिम्मेवारी चाहिँ आज परमेश्वरको अघि आज नम्र हुनुपर्ने। हामी आत्तिने, हामी डराउने होइन है? हामी आत्तिने अनि डराउने होइन, तर हामीले आज भरोसा गरेको आज परमेश्वरलाई चाहिँ आज साँच्चै नै भरोसा गरिकन आज उहाँको अगाडि नम्र हुने, अनि आज परमेश्वरको अघि आज साँचो विलाप गर्ने। अनि जुन चाहिँ विषयमा अघि हाम्रो दिदीले पनि कुरा गर्दै हुनुहुन्थ्यो, र विशेष गरी म यहाँहरूलाई अनुरोध गर्दछु है, अहिले यो समय भनेको चाहिँ साँचो आज साँच्चै नै परमेश्वरको अघि विलाप गर्नुपर्ने छ, हामीले शोक गर्नुपर्ने छ। र आज ती व्यक्तिहरूलाई परमेश्वरले भन्नुभएको छ जुन चाहिँ विषयमा हामीले पहिला नै हेरिसकेका छौँ, धन्य शोक गर्नेहरू किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। त्यसकारण आज हामी आशाको घर मण्डलीले आज के को शोक गरिराखेका छौँ? अहिले म आफूलाई हेर्दछु, हामीले धेरैचोटि हामीले आफ्नै बारेमा मात्रै शोक गरिराखेका छौँ है? हाम्रो आफ्नै बारेमा मात्रै, अब के गर्ने, कसो गर्ने है? अनि त्यही माथि अझै अब हाम्रो योजना, हाम्रो प्रार्थना नै छैन, तर हामीले सोच्दै नसोचेका विभिन्न कुराहरू हामीलाई आइपरिराखेको छ, अनि त्यसले झन् हामीलाई एउटा चिन्ता अनि हामीलाई फिक्रीमा आज बनाइराखेको छ। हुँदा आज हामी कतिजना डिप्रेसनको शिकार पनि भइसकेका छौँ। तर आज हामीलाई परमेश्वरले स्वतन्त्र गराइकन आज जुन कुरा गर्नको निम्ति हामीलाई चुन्नु भएको त्यो हामीबाट आज आएकै छैन। तर आज
यो विशेष गरी सल्लाहको जुन चाहिँ प्रयोग चाहिँ बाइबलमा जुन तरिकाले आज भएको थियो अनि विशेष गरी योएलको सन्दर्भमा त त्यो भविष्यवाणी गरिएका कुराहरू हुन्। त्यहाँनिर त आज सल्लाहको एउटा उदाहरण एउटा दृष्टान्तको प्रयोग मात्रै भएको छ र त्यहाँनिर राम्रोसँगले आह्वान गरिएको छ विलाप गर विलाप गर विलाप गर। अनि आज साँच्चै नै यो समय चाहिँ विशेष गरी हामी आशाको घर मण्डलीलाई आज साँच्चै नै मैले बुझेको हामी सबैजनाले आज शोक गर्ने यो समय हो। आज हाम्रो आफ्नै निम्ति होइन तर आज हामी आफ्नो जाति अनि आफ्नो देशको निम्ति विलाप गर्ने आज साँच्चै नै यो समय आएको छ। आज हाम्रो मण्डली कति बिघ्न आज साँच्चै नै यो जिम्मेवारी पुरा गर्नको लागि जागरुक छन्। थाहा छैन तपाईहरु यहाँ जतिजना आज बसिराख्नु भएको छ तपाईहरुको मनमा के आइराखेको छ मलाई थाहा छैन है, तर म आफैलाई आज साँच्चै म आफूलाई हेर्छु। आज हाम्रो यो बिहानको एउटा संगतिमा प्रभुसँग समय बिताउनलाई आज साँच्चै नै हाम्रो मानिसहरू चाहिँ आज यस्तो हुनुपर्ने। मैले जहिले पनि एउटा कोरियाको उदाहरण दिन्थे ताकि त्यहाँनिर चाहिँ परमेश्वरको संगतिमा प्रभुको वचनबाट सुन्नलाई भनेर मानिसहरू चाहिँ बाटोमा कुदेके ताकि मण्डली भित्र आज हाम्रो जस्तो 10-12 जना बस्ने रुम मात्रै होइन त्यहाँ 5000 जना अड्ने ठाउँ अनि त्यहाँनिर नहटेर बाहिर प्यासेजमा टिभी हेरेर अनि आफूलाई सन्तुष्टि दिलाउने आज साँच्चै नै मानिसहरू चाहिँ त्यहाँ देख्दथे। आज हाम्रो मानिसहरू उठ न आऊ न अनि आज वचन सुन न अनि त्यसैले नै तिम्रो सबै घाउहरू चोटहरू चाहिँ निको बनाउँछ शान्ति दिन्छ भनेर हामीले भन्नुपर्छ है। हामीलाई थाहा छ नि मस्त सुतेकोलाई उठाउन सजिलो हुन्छ तर आज साँच्चै नै त्यो आँखा मात्रै चिम्म गरेर सुतेकोलाई उठाउन धेरै गाह्रो हुँदो रहेछ। तर प्रियहरू यो समय भनेको विलाप गर्ने समय र प्रभुको आह्वानलाई बुझ्ने समय हो। तर आज हामी धेरैजना विशेष गरी यहाँ तपाईँ हामी जतिजना बस्नेहरू छौँ आज परमेश्वरको आह्वानलाई हामीले बुझ्ने कोसिस गरौँ र आज साँच्चै नै त्यही विलाप चाहिँ हामीले कसरी गरिराखेका छौँ। हाम्रो प्रार्थना चाहिँ आज साँच्चै नै कस्तो छ। अनि अर्को हामी धेरैजनाले आज भनेको अनि मानिलिएको अघि के अरे यो चाहिँ अन्त्यको दिनको चिन्ह हो। प्रियहरू अन्त्यको दिन यो यत्तिकै अहिलेको यो त कति आनन्दको एउटा दिन छ। अन्त्यको दिन यति सजिलै आउँदैन र यदि साँच्चै नै यो सल्लाह आउनु बित्तिकै यसलाई हामीले अन्त्यको दिनको रूपमा हामी लिन थाल्यौँ भनेदेखि त अन्त्यको दिनमा आउने सल्लाह कस्तो खालको हुन्छ तपाईँले प्रकाश पुस्तकमा देखिसक्नु भएको छ है। त्यो सल्लाहले आज साँच्चै नै बोट बिरुवा खाँदैन तर त्यो सल्लाहले मानिसलाई आज साँच्चै नै चिल्नेछ ताकि त्यो सल्लाहको आज त्यो के भन्छ त्यसको खिलबाट आएको विषले एउटा मानिसलाई 5 महिनासम्म तडपाउन सक्छ अरे। जुन मानिसले चाहिँ अब म मर्छु भन्दाखेरि पनि उसले मर्न पाउँदैन। आज नेपालमा आएको सल्लाहले के आज साँच्चै नै त्यस्तै काम गर्न थालेको छ है। आज के पनि हिजो भाइ रूपकले समाति राखेको थियो अनि हामी समातेकै त्यही सल्लाहलाई समातेर हामी प्रार्थना गर्दै थियौँ। अनि विशेष गरी म प्रभुलाई धन्यवाद दिँदै थिएँ किनकि म आफूलाई जब त्यो हिजो सल्लाह देखेँ अनि मलाई मनमा चाहिँ एकदमै त्यसले आनन्द दिइराखेको थियो र म प्रभुलाई सम्झिँदै थिएँ किनकि यो पनि तपाईँको सृष्टि हो र तपाईँले आफ्नो महिमाको निम्ति प्रयोग गर्ने साधन। अनि म आज साँच्चै नै मलाई चाहिँ एकदमै आनन्द लागिरहेको थियो किनकि त परमेश्वरले चाहिँ आफ्नो महिमा लिन जाँदै हुनुहुन्छ। त्यसकारण म भन्दै थिएँ तपाईँकै इच्छा पुरा होस् है, तपाईँकै इच्छा पुरा होस्। अनि आज यो सल्लाह आउनु बित्तिकै यो कोरोना आउनु बित्तिकै आज हामी चाहिँ यस्तो किन आज भएको रहेछ आत्तिने अनि किन आज हामी डिप्रेसनको शिकार भएको छ चिन्ता गर्ने किन आज हामी भएका छौँ। वास्तवमा आज हामीले आहार अनि भरोसा लिएको आज जुन चाहिँ परमेश्वर चाहिँ कति शक्तिशाली हुनुहुन्छ आज जुन चाहिँ कुरा विचार नगर्ने हामी विश्वासीहरू रहेछौँ। अनि अब आज हामीले विलाप गर्नुपर्ने समय छ है अन्त्यको दिन भनेर। अनि अब त्यत्तिकै आज हामीले साँच्चै नै त्यही हावामा लागिहाल्ने दिन होइन रहेछ। विशेष गरी यो विलाप गर्ने समय हो, एकदमै प्रियहरू विलाप गर्ने समय हो, हामी शोक गर्ने समय हो। विशेष गरी हिजोको दिनमा हामीले आज साँच्चै नै परमेश्वरलाई कति बिघ्न अनादर गर्यौँ है। परमेश्वरको नाम मात्रै लिने भयौँ तर परमेश्वरमा भरोसा नगर्ने आज साँच्चै नै हामी व्यक्ति भयौँ भनेदेखि है जबसम्म साँच्चै नै
यदि कसैले तपाईँ जस्तो हो तर त्यसरी नै तपाईँसँग भर पर्दैन र तपाईँ माथि अविश्वास गर्छ भने त्यसलाई कति बेग्न चोट पार्छ तपाईँलाई थाहा छ है। त्यसकारण आज परमेश्वर पनि कति बिघ्न भरोसा योग्य परमेश्वर हुनुहुन्छ। उहाँले आज साँच्चै नै आफूलाई देखाउनु भएको छ, तर पनि हामी विश्वास गर्दैनौँ, भरोसा गर्दैनौँ भनेदेखि आज साँच्चै नै परमेश्वरको हृदय एकदमै तोडिँदो रहेछ। जबसम्म परमेश्वरले आज आफ्नो हृदय आज साँच्चै नै आफ्नै मानिसले तोड्छन् अनि त्यतिखेर परमेश्वरले चेतावनी पनि दिनुभएको छ, म तिमीहरूलाई आज सल्लाह पठाएर नष्ट गर्नेछु, तिमीहरूको जरै पनि म रहन दिने छुइनँ। अनि आज साँच्चै नै विश्वास अनि भरोसा नगर्ने इजरायलीहरूको हालत हामी त्यसरी त्यही भएको हामी इतिहासमा पाउँदछौँ। अनि आज हामी पनि साँच्चै नै विशेष गरी आज परमेश्वरको नाउँलाई ख्याल ठट्टा लिनेहरू अनि परमेश्वर जो हुनुहुन्छ जसमाथि आज भरोसा गर्नलाई हामीले सिक्नुपर्ने छ, तर हामीले कसरी भरोसा गरिराखेका छौँ अनि यो विषयको गहिराई चाहिँ यदि आज छैन भनेदेखि यो समय चाहिँ बिलाप गर्ने समय हो है। त्यसकारण हाम्रो आशाको घर मण्डलीका हामी जो विश्वासीहरू हौँ र विश्वासको हाम्रो जगलाई हेर्दाखेरि मलाई यही लाग्छ है, यो अन्त्यको दिन होइन, चिन्ह होइन। तपाईँहरू ढुक्क हुनुहोस्, तर यो चाहिँ बिलाप गर्ने समय हो, यो चाहिँ तयारी हुनेमा समय हो। त्यो अन्त्यको दिन चाहिँ चाँडै आओस् भनिकन त्यसलाई नजिक्याउने चाहिँ समय हो है। अनि परमेश्वरमा आज्ञाकारी भइरहने एउटा समय हो। आउनुहोस् हामी आज यो नेपालमा सल्लाह आयो, तर यसलाई हामीले आज साँच्चै नै धेरै कुराहरू अर्थै नराखौँ, तर एउटै मात्रै कुरा अर्थ्याउँ। आज साँच्चै नै परमेश्वरको अघि हामी आफूलाई नम्र बनाऊ, एउटै कुरा मात्र अर्थ्याउँ ताकि परमेश्वरको इच्छा पुरा गर्ने आज्ञाकारी उहाँको हुनु। अनि एउटै कुरामा अर्थ्याउँ, आज यो चाहिँ आज साँच्चै नै एकदमै बिलाप गर्ने र बिलाप चाहिँ आज हामीले परमेश्वरलाई कसरी लियौँ र प्रभुसँग कसरी भर परेका छौँ, परमेश्वरलाई चाहिँ आज हामीले साँच्चै नै कति गलत तरिकाले लिएका छौँ त्यो याद गरेर त्यो थाहा पाएर चाहिँ आज हामी बिलाप गर्ने। आज यहाँ तपाईँहरू जो जतिजना निरन्तर आज परमेश्वरको वचनबाट अध्ययन गरिराख्नु भएको छ, बुझ्ने कोसिस गरिराख्नु भएको छ, तपाईँहरूलाई आज साँच्चै नै प्रभुले भन्नुभएको छ धान्य धार्मिकताको निम्ति भोगाउने र तिर्खनेहरू। अनि आज जुन कोरोना आयो, जुन आज सल्लाह आयो, अनि आज यो चाहिँ आज विशेष गरी मण्डलीहरूलाई तयारी गराउन बिलाप गर्ने समय दिनलाई प्रभुले चाहिँ आज साँच्चै नै नेपालमा मात्रै होइन विश्वमा आज ल्याइराखेको छ। र अहिले विश्वमा यही मुभमेन्ट चलिराखेको छ, एउटा बिलाप गर्ने। त्यसकारण यो बिलाप भनेको के हो, आउने समयमा विशेष गरी हामी यसलाई हामी मनन गर्नेछौँ। प्रभुले हामीलाई प्रशस्त आशीर्वाद दिनुभएको होस्।